पाँचौँ नम्बरको स्ट्रमिङ एक्सर्साइज हेरौँ। यो एक्सर्साइज चाहिँ म तपाईँलाई एक्चुअली बजाएर देखाउँछु है। पहिला यो है, यो चाँडो बजाउँदाखेरि पनि राम्रो सुनिन्छ, बिस्तारै बजाउनु पनि राम्रो सुनिन्छ है। तर प्रायः चाँडो बजाइन्छ यो चाहिँ है। यो बजाउनलाई चाहिँ के गर्नुपर्छ भने, के केमा टुक्राउँ भने, यसलाई सिम्पलै छ, एउटै चिज चाहिँ तिनचोटि दोहोऱ्याउने हो क्या। के दोहोऱ्याउने भने, थम्बले डाउन, थम्बले अप र म्युट है, एकचोटि दुईचोटि भयो, अनि लास्टमा थम्बले डाउन र अप मात्रै गर्ने है। म एकचोटि बिस्तार गरिदिउँछु, डाउन अप म्युट, डाउन अप म्युट, अनि डाउन अप मात्र थम्बले है। अब यसलाई लुपमा बजाएर नि क्या, है 1 2 3 4 मा बजाउनु, तपाईँले यसरी बजाउनु मिल्यो है। 1 2 3 4 काउन्ट चाहिँ कस्तो हुन्छ भने, पहिला यो म्युटमा सुरु गर्दाखेरि 1 भयो, यो म्युट गर्दाखेरि 2 आइपुग्छ, म्युट र यो डाउनसँगै त्यसपछि अप लिएर आएर भने अर्को सुरु गर्दाखेरि म्युट गर्नुभन्दा अगाडि 3 पुग्छ क्या, त्यसपछि 4 अन्तिम है। मैले भन्न खोजेको म तपाईँलाई भनेर देखाउँछु बजाएर है। 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4। तपाईँले म्युटिङ गर्नलाई चाहिँ तपाईँको यो औँला फ्री छ नि, यसले पनि यसरी म्युटिङ गर्नु हेल्प गर्नु गर्नुभयो भने हुन्छ है सजिलो। यो हातले पनि म्युट गर्ने, यसले पनि क्या, सँगसँगै है। स्ट्रमिङको एक्सर्साइज यो भयो। त्यसपछि प्लकिनको हेरौँ, प्लकिनको चाहिँ कस्तो छ भने, आज हामी के गरौँ भने, प्लकिनको लागि अब यो थम्बको लागि अलि एक्सर्साइज राम्रो हुन्छ थम्बको लागि, र अब यो बेसको पनि अल्टरनेट हुन्छ नि त यो एक्सर्साइज गऱ्यो भने चाहिँ है। त एक्सर्साइज गर्नलाई हामी सी कर्डमा एक्सर्साइज गऱ्यौँ भने, अब यो छैटो तार बजाउनु परेन है, सुरु त हामीले 5 तारबाट गर्ने, सी सेप राख्यो भने यो 3 औँला हाम्रो पोजिसनमै छ। के गर्नु पऱ्यो भने, एक्सर्साइज के हो भने, थम्बले पिक गर्ने, त्यसपछि पहिलो नम्बरको औँलाले है पिक गर् प्लक गर्ने, त्यसपछि थम्बले चौथो नम्बरको तार बजाउने क्या दोस्रो, त्यसपछि अर्को पिक गर्ने यता बिचको औँलाले, त्यसपछि फेरि माथि फर्किने अर्को पहिलाकै 5 नम्बरको तार बजाउने थम्बले, अनि त्यसपछि अब अन्तिममा रहेको तार बजाउने पहिलो नम्बर, त्यसरी नै माथि आउने फेरि, अब फेरि चौथो नम्बरको तार बजाउने थम्बले, अनि फेरि अब बिचको औँलाले उठाउने दोस्रो नम्बरको तार है, फेरि माथि 5 नम्बरको तार बजाउने थम्बले, त्यसपछि फेरि पहिलो नम्बरको तारले उठाइदिने यही लुपमा है। म अलिकति स्पिडमा गरिदिउँछु, यो कस्तो भयो भने, यो एक्सर्साइज चाहिँ अलिकति गाह्रो त छ, तर यो तपाईँले बिस्तारै गरेर स्पिड बढाउँदै जानुभयो भने तपाईँको औँलाहरूले धेरै राम्रो हुन्छ क्या। किनभने तपाईँले हरेक हरेकचोटि प्लग गर्दाखेरि तपाईँले थम्ब पनि चेन्ज गर्नुहुन्छ, अनि यो औँला पनि प्लग गर्नुहुन्छ, अलग अलग स्ट्रिङ पनि प्लग गर्नुहुन्छ। यो तपाईँले यही कर्डमा मात्रै सिक्नु पर्छ भन्ने छैन, अरू कर्डहरूमा पनि प्र्याक्टिस गर्नुहुन्छ, गर्दा हुन्छ। र आजको भिडियोमा हामीले एक्सर्साइजहरू यति नै हेरौँ, त्यसपछि अब अर्को भिडियोमा हामी एफ कर्डहरू सिक्नेछौँ, नयाँ नयाँ स्ट्रमिङ र प्लकिङ एक्सर्साइज पनि हेर्नेछौँ। हेर्दै गर्नुहोला।